अहिले अलिकति आफ्नो व्यक्तिगत सँगसँगै मेरो फिजियोथेरापी अलि इन्जुरीको समस्या थियो त्यसलाई गर्दैछु भने अर्को कुरा अब यहाँ एन्फार्ममा अहिले अलिकति व्यस्त व्यस्त दिनहरू बितिरहेको छ भनौँ न एउटा खेलाडीहरूको जुन कुरामा नवगठित हाम्रो यो खेलाडी सङ्घमा आइसकेपछि चाहिँ अलिकति जिम्मेवारी बढेको छ र काम त्यो अनुसार गरिँदैछ भन्नुभयो त्यसैमा व्यस्त छौँ आजभोलि एक किसिमको च्यालेन्जिङ फिल पनि भएको छ भने अर्को कुरा राम्रो र साँचो कुराको लागि अगाडि बढ्न अप्ठ्यारो नहुने रहेछ भन्ने कुरा पनि महसुस गरेको छु सो ठिकै राम्रै महसुस गर्दैछु नयाँ कुराहरू सिक्दैछु अहिले जति हामी खेल्दाखेरि टिमप्रति गर्नुपर्ने जिम्मेवारी थियो त्यो सँगसँगै अहिले चाहिँ आफ्नो खेल मात्र नभइकन खेल्ने खेलाडीहरूको साँचोको हकित भनौँ न एउटा त्यसको लागि पनि बोल्नुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि चाहिँ अलिकति जिम्मेवारी थप महसुस गरेको छु नै अनि अहिलेको करेन्ट सिचुएसनको कुरा गर्नुहुन्छ भने चाहिँ यो खेलाडीको प्रशिक्षकको अथवा एन्फाको मात्र समस्या नभइकन फुटबलको समस्या हुनसक्छ भोलि गएर होइन त्यही भएर यसलाई चाहिँ कसरी हुन्छ सरल र कसैलाई पनि गाह्रो नहुने हिसाबमा चाहिँ कसरी अब यसलाई चाहिँ हामीले सेफ ल्यान्डिङ गराउन सक्छौँ कसलाई चाहिँ यो भविष्यमा यस्तो विवादहरू नआउनलाई के गर्न सक्छौँ भन्ने कुराहरूतर्फ नै लाग्नुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि चाहिँ च्यालेन्जिङ पनि छ र यो राम्रो गर्न सकियो भने भोलि आउने कुराहरू चाहिँ राम्रो हुनसक्छ भन्ने एउटा थप एउटा भनौँ न हौसला जिम्मेवारीको रूपमा चाहिँ लिएको छु साथ भन्दा पनि खेलाडीहरूको साँचो कुराको लागि लड्नको लागि हामीलाई चाहिँ बरु उहाँहरूले साथ दिनुहुन्छ र यस यो कुरामा सम्बन्धित निकाय र सम्बन्धित जति पनि व्यक्तित्वहरू यसमा हुनुहुन्छ उहाँहरूले साथ दिनुहुन्छ भन्ने चाहिँ विश्वास गरेको छु उहाँहरूको जुन आन्तरिक समस्या भइसकेपछि उहाँहरू हामी सङ्घमा उहाँहरूले चाहिँ एउटा अपिल गर्नुभयो र सङ्घ मार्फत हामीलाई अगाडि बढाउनु भएको हो होइन र घटनाको विस्तृत क्रमदेखि लिएर बाहिरदेखि लिएर त्यहाँभित्र रहेका अन्य खेलाडीहरूदेखि लिएर पदाधिकारीहरूसँग नै हामीले छलफल गर्दाखेरि चाहिँ विषय सामान्य थियो तर त्यसलाई जटिल बनाइएको हो भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ र यहाँ सामान्य कुरा खेलाडीको आधारभूत आवश्यकता के हो भन्ने कुरा सम्पूर्णलाई थाहा हुँदाहुँदै पनि त्यो कुरालाई चाहिँ अलिकति क्रिटिकल रूपमा प्रस्तुत गरियो जुन चाहिँ गलत थियो भन्ने चाहिँ हामीले हाम्रो बुझाइ हो अहिले र खासै ठुलो इस्यु हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन यो यति लामो समयसम्म र यसरी तन्काउनु पर्ने खास केसै हो जस्तो मलाई लाग्दैन किनभने तिनपछि एउटा सबै कुराहरू डायलगबाट त सम्भव हुन्छ कस्ता कस्ता ठुला कुरा त भने यो सामान्य कुरा थियो जस्तो लाग्छ मलाई किनभने गल्ती मान्छेबाट नै हुने हो चाहे त्यो खेलाडी होस् चाहे प्रशिक्षक चाहे एसोसिएसनमा रहेका आबद्ध व्यक्तिहरू जसबाट पनि मान्छेबाटै हुने गल्तीलाई छलफलबाट डेफिनेटली गर्न सकिन्थ्यो र अझ सरल अझ चाँडो गर्न सकिन्थ्यो यो हामी पनि एउटा एन्फा अन्तर्गतकै विङ्स हौँ होइन त्यही भएर हामीले प्रावधान कानुन र नियमले के दिन्छ त्यो हिसाबमा चाहिँ अघि बढ्नुपर्छ त्यो मलाई लाग्छ र हामी त्यो अनुसार पनि अघि बढिरहेका छौँ जस्तै अब तपाईँ सुरुको कुराहरू गर्नुहुन्छ भने हामीले पहिलो चरण नै एन्फा सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्ने कोसिस गऱ्यौँ खेलाडीहरू राखेर त्यो कुरा विफल भयो त्यसपछि त्यहाँ त्यो कुरा भएन त्यसपछि हामीले खेलाडीको वास्तविकता के हो र खेलाडी के कारणले यस्तो आज टिमबाट बाहिरियो भन्ने कुराहरू जानकारी दिनको लागि प्रेस कन्फरेन्समा गयौँ त्यसबाट पनि नभइसकेपछि फेरि हामी बारम्बार एन्फामा धाइराख्यौँ त्यो कुराहरूलाई हामीले सकेसम्म चाहिँ सिस्टमेटिक तरिकाले एउटा भनौँ न यसलाई चाहिँ नराम्रो कसरी नसोचिदियोस् भन्ने कुराले हामी गइरहेका छौँ भोलिको दिनमा पनि अब जुन अहिले यो छानबिन कमिटीले चाहिँ अब हिजोबाट सुरु गरेको छ काम त्यो कामले चाहिँ जो दोषी होस् अथवा जो सही होस् त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा छानबिन गरेर प्रतिवेदन बुझाउँछ भन्ने आशा गरेको छु खेलाडीले गल्ती गरेका छन् भने खेलाडी नै यसमा दोषी ठहरिनुपर्छ र अन्य प्रशिक्षक अथवा टेक्निकल टिमबाट दोषी भएको छ भने उहाँहरूले पनि दोषी ठहरिनुहुन्छ नि भन्ने चाहिँ विश्वास छ किनकि यो जुन हिसाबमा जस्तो मान्छेहरू जो छानबिन समितिमा राखिएको छ अथवा नियुक्ति गरिएको छ उहाँहरू चाहिँ एउटा रिनाउन्ड पर्सनहरू हुनुहुन्छ उहाँहरूले डेफिनेटली यो कुराहरू बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ सो विश्वस्त नै छौँ हामी हाम्रो उहाँहरू हाम्रो सङ्घमा आइसकेपछि उहाँहरूले राख्नुभएको कुरा चाहिँ के हो भने हामी भागेका होइनौँ मुख्य कुरा किनभने उहाँहरू होस्टेलबाट ए क्याम्पबाट चाहिँ उहाँहरूलाई चाहिँ निक्लिनको लागि गरिएको प्रेसरमा उहाँहरूले अझ भन्ने हो भने उहाँले अन्तिममा निक्लिने बेलामा पनि प्रशिक्षकलाई चाहिँ गुड बाई कोच वी आर लिभिङ नाउ भनेर नै जानकारी गराएर नै निस्कनु भएको छ उहाँहरूको कुरा अनुसार र यो कुरा गलत तरिकाले चाहिँ अब एउटा भनौँ न देखाइयो बुझाइयो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ त्यसैले उहाँहरूको माग भनेको चाहिँ यो कुरा जुन गलत कुरा हो त्यो कुरालाई चाहिँ सत्य तथ्य छानबिन होस् हामी भागेका होइनौँ
हामीले राष्ट्रिय टिमबाट खेल्न चाहिँ इन्कार गरेका हैनौ र अर्को कुरा हामीले त्यहाँ भित्र बसेर विद्रोह गरेका हैनौ भन्ने कुरा चाहिँ उहाँहरूले प्रमाणित गर्न खोज्नु भएको र यही कुरालाई माग राखेर हामीले उहाँहरूको सत्य तथ्य के हो त उहाँहरूले के गर्नु भएको उहाँलाई कसको प्रेसरमा उहाँले निक्लिनु भयो भित्रको कुराहरू के थियो अझ ती कुरामा निक्लिदिए उहाँहरूलाई कतिको रूपमा मानसिक प्रेसरहरू दिइएको रहेछ दबाबहरू एउटा राष्ट्रिय टिमबाट हरेक क्षणमा निकाल्छु भनेर दिने थ्रिटेनहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले निकाल्नु भएको हो र उहाँको नितान्त माग भनेको चाहिँ त्यही हो उहाँहरू हामी भगौडा होइनौँ हामी भागेका होइनौँ र हामीले राष्ट्रिय टिमलाई चाहिँ हामी खेल्दैनौँ भनेर निक्लेका होइनौँ हामीलाई चाहिँ यसरी निकालिएको हो भन्ने कुराहरू चाहिँ उहाँहरूले प्रमाणित गर्न चाहनुहुन्छ यो दोस्रो कुरा यो दोस्रो विकल्पको कुराहरू रह्यो होइन र जहाँसम्म मलाई लाग्छ यो कुराहरू चित्त बुझ्दो नै हुन्छ किनकि उहाँहरू पनि एउटा रिनाउन्ड मान्छे व्यक्तित्वहरू अघि नै मैले हजुरलाई भनिसकेँ त्यो कारणले गर्दा उहाँहरूमा विश्वस्त छौँ नै तर यहाँ अब कसले जित्ने र कसले हार्ने भन्दा पनि सत्यले जित्नुपर्छ त्यो हाम्रो माग हो र उहाँहरूले पनि त्यो अनुसार हामीलाई साथ दिइराख्नु भएको छ अनि उहाँहरूको कुरालाई पनि हामीले त्यो अनुसार प्रस्तुत गरिरहेका छौँ सो दोस्रो विकल्पमा हामी सायदै जानु पर्ला जस्तो लाग्छ मलाई चाहिँ त्यसमा चाहिँ यस्तो थियो छानबिन समिति जहाँसम्म मलाई लाग्छ अनि हामी सम्पूर्णलाई पनि ज्ञान भएअनुसार एकल व्यक्तिको एकल व्यक्तिको सदस्य हुन्छ जो उहाँको छानबिन समिति हुन्छ जस्तो मलाई लाग्दैन र कसैलाई पनि लाग्दैन होला यो कुरा गलत हो भन्ने कुरा चाहिँ भनेका थियौँ हामीले उहाँ दुई तिन तिनभन्दा बढी होइन समितिमा सदस्यहरू हुनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ अनि एकल व्यक्तित्वले मात्र यो छानबिन गर्ने जस्तो चाहिँ सही नहोला कि भन्ने कुराले चाहिँ हामीले एन्फासम्म यो कुरा पनि गरेका थियौँ डेफिनेटली असर त पर्छ नै होइन तर म आफै पनि एउटा खेलाडी भएको हिसाबमा मलाई चाहिँ लाग्ने कुरा के हो भने यसरी यस्तो टिमभित्र यस्तो समस्याहरू सामान्य हो यो कुराहरू वास्तवमा भन्ने हो निकै नै सामान्य कुरा हो किनकि एउटै ओछ्यानमा एउटै परिवार एउटै ओछ्यानमा सुतिसकेर खुट्टाले लाग्छ नि त्यो कहिलेकाहीँ जानी जानी गर्नु र अन्जानमा लाग्नु फरक कुरा हो तर यहाँ चाहिँ यो सानो कुरालाई चाहिँ सम्बन्धित निकायले अलिकति समयमा भ्याल्यु दिइदिएको भए सायद यो यहाँसम्म पुग्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ र अघि पनि मैले हजुरलाई भने गल्ती सबैबाट हुन्छ त्यो गल्तीलाई चाहिँ समयमै बसेर एउटा वार्ता तरिका टेबल टक अथवा भनौँ न त्यही कुराले गर्न सकेको भए त्यति बेलामै यो सल्भ भइसकेको कुरा हो अनि यसको लागि चाहिँ हामीले प्रयास नगरेका पनि होइनौँ हामीले खेलाडीहरूले पनि माग गरेका खेलाडीहरूले अझ यतिसम्म भनेका छन् कि यदि हामी गल्ती छ भने हामीलाई कारवाही गर्नुहोस् तर को गल्ती को सही त्यो सत्य तथ्य छानबिन हुनको लागि अथवा कुरा गर्नको लागि एटलिस्ट टेक्निकल टिम कोचिङ स्टाफलाई हाम्रो अगाडि ल्याउनुहोस् न त हामी कुरा गर्छौँ नि त तपाईँहरू एन्फाको एक पक्ष बसौँ खेलाडी एक पक्ष बस्ने र उहाँको टेक्निकल टिम एक पक्ष बसौँ र त्यहाँभित्र बसेका रहेका खेलाडी जसले चाहिँ सत्य तथ्य देखेका र सुनेका छन् उनीहरूलाई ल्याएर अगाडि कुरा गरौँ न भन्दा पनि यो कुरालाई पनि उहाँहरूले स्वीकार्न सक्नु भएन अथवा कोसिस गर्नुभए पनि उहाँहरू सफल हुनु भएन पर्फर्मेन्स वाइज अलिकति असर पर्न सक्छ यो खेलाडीहरूले यही खेलाडीहरू गएर खेल्दा पनि मेन्टल्ली त्यति कम्फर्टेबल नहुनसक्छ होइन अनि आएका नयाँ खेलाडीहरू बन्नलाई अलिकति समय लाग्छ उहाँहरूले राम्रो खेल्नुहुन्छ उहाँहरूसँग खुबी होला होइन त्यो हामी मान्नुपर्छ तर त्यो पेस लिनको लागि अलिकति समय लाग्छ ढिलो चाँडो कुरा किनकि हिजो पनि आज यो जुन बाहिर बसेका 10-11 खेलाडी हुनुहुन्छ उहाँहरू पनि हिजो पहिलोचोटि नै खेल्नु भएको र त आज यो स्थानमा पुग्नुभयो होइन अनि आजका नयाँ खेलाडीहरू पनि भोलि आज सुरु गरिदिनुहुन्छ भोलि एउटा फर्म लिन सक्नुहुन्छ त्यसैले यसमा त कसैको दिमत छैन कि पर्फर्मेन्स भोलि गएर राम्रो नहोला भन्न तर चाहिँ मेन्टली चाहिँ अलिकति असर गर्छ किनकि यस्तो कुराहरू भइराख्दाखेरि चाहिँ मानसिक रूपमा अलिकति दबाव पनि आउँछ भोलि पर्फर्मेन्स दिँदाखेरि अलिकति तलमाथि भयो भने के गर्ने हामीलाई दोष आउला कि होइन विभिन्न कुराहरू हुन्छ त्यो कुराले गर्दाखेरि प्रेसर चाहिँ आउँछ यसमा पहिलो तपाईँले सुरुमा प्रेस मिट भन्नुभयो होइन त्यो चाहिँ अलिकति म सच्याउन चाहन्छु सुरुमा हामीले प्रेस मिट भन्दा पनि अगाडि सम्बन्धित निकायमा जानकारी गराएका हौँ र उहाँहरूसँग प्रत्यक्ष भेट पनि गरेका हौँ भेट गरिसकेपछि नै उहाँहरूले हाम्रो इस्युलाई चाहिँ राम्रो रूपमा मूर्त रूप नदिनु भएपछि चाहिँ हामीले प्रेस मिट गरेका हौँ प्रेस मिट पनि हामी यस्तो यस्तो कारणले गर्दाखेरि होस्टल क्याम्प छोडिएको हो भनेर कुरा राख्नलाई मात्र गरेका थियौँ हामीले छोडेका होइन हामीलाई छोड्न बाध्य गरिएको अथवा निकालिएको हो हामी भन्ने कुरा चाहिँ गरेका थियौँ र त्यसपछि जुन यो अब दर्शकहरूको एक किसिमको प्रतिक्रिया भनौँ न आइरहेको छ मलाई चाहिँ सामान्य लाग्छ फुटबलमा किनभने कतिपय कुराहरू उहाँहरूसम्म पुगेका व्यक्ति र बुझेका व्यक्तिहरूले चाहिँ हामीलाई सपोर्ट पनि गराउनु भएको छ खेलाडीहरूलाई राम्रो भन्नुभएको छ किनकि हिजोको दिनमा राष्ट्रिय टिमले रिजल्ट नल्याउँदाखेरि यी खेलाडीहरूलाई सेवा सुविधा भएन सेवा सुविधा दे भनेर भन्ने उहीँ दर्शकहरू हुनुहुन्थ्यो भने आजको दिनमा
सेवा सुविधाको लागि माग त गर्नु परे जाओस् हामीले आवाज मात्र उठाउँदा पनि उहाँहरूले त्यस्तो भन्नुहुन्छ भने उहाँहरूको बौद्धिकताको कुरा रह्यो यो चाहिँ उहाँहरूले चाहिँ नबुझेर अथवा सत्य तथ्य नदेखेर उहाँहरूले त्यस्तो भन्नुभएको जस्तो लाग्छ मलाई किनकि म ढुक्क छु भोलि हामीले केही राम्रो गऱ्यो भने उहाँहरूले नै हामीलाई सपोर्ट गर्नुहुन्छ होइन उहाँहरूको एकदमै भनौँ न एउटा एक किसिमको स्वार्थविहीन मन छ उहाँहरूको मनमा स्वार्थ भएको भइदिएको भए त उहाँले हामीलाई अझ अर्कै रूपमा हेर्नुहुन्थ्यो होला होइन उहाँहरूले एउटा टिमको लागि एउटा राष्ट्रिय टिमको लागि राष्ट्रसँग जोडिएको कारणले गर्दाखेरि उहाँहरूले त्यो किसिमको भावना पोख्नु भएको जसलाई म सम्मान पनि गर्छु त्यसैले यी प्रतिक्रियाहरू हाम्रो लागि अझ थप भोलिको दिनमा कसरी जानुपर्छ खेलाडीहरूले चाहिँ अब आफूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरूले कुराहरूको लागि अझ थप यो चाहिँ सल्लाह सुझाव जस्तो पनि रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ बुझ्नुभएको दर्शकहरूले अहिले हाम्रो सत्य तथ्य के हो भने कतिपय दर्शकहरूले बुझ्न थाल्नुभएको छ उहाँहरूले हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ र भोलिको दिनमा हामीलाई गाली गरिराख्नु भएको अथवा खेलाडीहरूलाई गाली गरिराख्नु भएको नबुझेर बिचरो उहाँहरूले बुझ्नुभएको छैन नि त कतिपय कुराहरू उहाँहरूले एकतर्फी पनि यो न्युजहरूबाट देख्नुभयो होला अथवा भित्रको कुराहरू उहाँ थाहा भएन होला त्यो कारणले गर्दाखेरि हामीलाई केही भनिराख्नु भएको छ भने म ढुक्क छु उहाँहरूले भोलि यो सबै बुझिसकेपछि फेरि सपोर्ट गर्ने हामीलाई नै हो र उहाँहरूले नै हामीलाई बाटो देखाउनुपर्छ उहाँहरूले नै हामीलाई चाहिँ हरेक पाइलाहरूमा चाहिँ यस्तो कुराहरूबाट गाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई खेलाडीलाई होइन एन्फाले चाहिँ फुटबललाई नै अलिकति कम भ्यालु दिएको हो कि जस्तो महसुस भयो हामीलाई चाहिँ किनभने यो ठुलो समस्या नै थिएन मैले अघि सुरुमै भने यो तिन पक्ष राखेर छलफल गरिदिएको भए सुरुमै यो सकिसक्थ्यो यो कुरा किनभने प्रशिक्षकलाई त बारम्बार हामीले आउनु भनेर भनेकै थियौँ हामीले र प्रशिक्षक नै आउन मान्नु हुन त अब यसको एन्फा पक्षबाट त्यतिसम्म त केसम्म भन्यो भने अब हामी तिमीहरूलाई तपाईँहरूलाई राख्न चाहन्छौँ उहाँलाई पनि राख्न चाहन्छौँ तर प्रशिक्षकले मान्नुहुन्न त के गर्ने भन्ने कुरासम्म पनि आयो होइन त्यसैले अब अलिकति यो कुराहरू हाँस्यास्पद पनि लाग्यो किनकि प्रशिक्षक आउनु नआउनुभन्दा पनि ठुलो कुरा त एन्फाले बोलाइसकेपछि कुनै पनि हिसाबमा उहाँ उपस्थित हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यदि ल त्यही केसमा खेलाडीलाई चाहिँ खेलाडीलाई बोलाइयो खेलाडी नआउने भनेको भए खेलाडीलाई त डेफिनेटली कारवाही हुन्थ्यो होला होइन तर प्रशिक्षकलाई बोलाउँदाखेरि प्रशिक्षकले चाहिँ अब यो एन्फाकै कुरा नमान्ने रहेछ भने त अब हामीले भन्न केही पनि भएन केही भन्दा पनि हामी खेलाडीहरूले अहिलेसम्म मैले भनेको छु अहिलेसम्म हामीले खेलाडीको भर्जन सुन्यौँ होइन अनि त्यसपछि भित्र रहेका खेलाडीहरूको भर्जन सुन्यौँ अफिसियलहरूको भर्जन सुन्यौँ हामी खेलाडी सङ्घको मार्फतबाट अब हामीले धेरै कोसिस गऱ्यौँ प्रशिक्षकको पनि भर्जन सुन्नको लागि प्रशिक्षकलाई पनि अगाडि ल्याउनको लागि अगाडि आएर सत्य तथ्य के हो भन्नको लागि हामी धेरै कोसिस गऱ्यौँ जुनमा हामी सकेनौँ हामीले बारम्बार कोसिस गर्दा र एन्फाले भन्दा पनि उहाँ नआउने भइसकेपछि अब सायद उहाँको केही कारण होला त्यो आफ्नो ठाउँमा रह्यो होइन अनि यो कुरालाई चाहिँ म अब एउटा दर्शकहरूमा चाहिँ एउटा रिक्वेस्ट पनि भनौँ यहाँ चाहिँ जति पनि तपाईँहरूले अहिले बुझिराख्नु भएको छ त्यो कुराहरू चाहिँ जुन कुराहरू हजुरले रियाक्ट गरेर राखिराख्नु भएको छ यो कुराहरूलाई चाहिँ दुईतर्फी कुराहरू बुझिसकेपछि राखिदिनु भयो हामी अझै आभारी हुने थियौँ त्यसमा खेलाडी गलत रहेछ भने खेलाडीलाई तपाईँहरूको तर्फबाट दिनुपर्ने सजाय अथवा सुझावहरू सबै कुराहरू खेलाडीको लागि चाहिँ स्वीकार्य हुन्छ प्रशिक्षकको लागि सल्लाह सुझाव दिनुपर्ने रहेछ भने त्यो कुरा पनि उहाँले स्वीकार्य गर्नु होला त्यसैले 81 आफ्नो एकतर्फी अब सोचाइहरू राख्नुभन्दा पनि होइन अनि सक्दो चाहिँ दुईतर्फी कुराहरू बुझेर गरिदिनु भए हामी आभारी हुने थियौँ भन्ने एउटा रिक्वेस्ट गर्न चाहे पनि खेलाडीहरूलाई सही रहेछ भने तपाईँहरूलाई खेलाडी सङ्घको सदैव साथ हुन्छ र अन्य खेलाडीहरू नेपालमा रहेका यी खेलाडीहरू मात्र नभइकन एबिसी खेल्ने जुनै पनि खेलाडीहरूलाई परेको समस्यामा हामी सदैव हुन्छौँ तर गलत रहेछ भने तपाईँहरूले पनि सजायको लागि चाहिँ तयार हुनुपर्छ त्यसको लागि चाहिँ म उहाँहरूलाई सत्यको लागि चाहिँ हामी सधैँ साथ छौँ भन्ने चाहिँ म उहाँहरूलाई पनि एउटा ढुक्क विश्वास दिलाउन चाहन्छु र नेपाली फुटबललाई नेपाली दर्शक एन्फा हामी खेलाडी सम्पूर्ण मिलेर योभन्दा ठुलो उचाइमा लानुपर्छ त्यसको लागि हामी सबै मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसैले हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि र पदाधिकारीज्यूहरूलाई पनि खेलाडीहरूलाई पनि हामी एक अर्काबिचको हामीले यहाँ कसले जित्ने भन्दा पनि फुटबलले जित्ने भन्ने बनाउनुपर्छ हामीले त्यसको लागि सहकार्य गर्न चाहिँ हामी खेलाडी सङ्घको मार्फतबाट चाहिँ आग्रह गर्दछौँ Thank you.